Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. Good morning, sir. Good morning, sir. सब ठिकठाक छ नि? ठिक छ सर, हजुरको? मेरो पनि ठिक छ। अब आजको हाम्रो यो प्रोडक्टिभिटीको बारेमा हामी छलफल गरौँ। म स्क्रिन सेयर गर्छु। स्क्रिन देखिया छ? स्लाइडहरु देखियो कि देखेन? देखिरहेको छ सर। अब यो अलिकति मैले चाहिँ अगाडिको यो जुन स्ट्र्याटेजिक पर्सपेक्टिभको बारेमा तीनटा स्ट्र्याटेजिक पर्सपेक्टिभहरु थियो र त्यो तीनटा स्ट्र्याटेजिक पर्सपेक्टिभ भित्र अब हाम्रो चाहिँ अब कम्पिटेटिभमा के थियो, अपरेसनलमा के थियो हैन, अनि त्यो ट्याक्टिक्समा के थियो भन्ने कुरा हामीले यो भन्दा अघिल्लो क्लासमा छलफल गरेका थियौं। अब यो कम्पिटेटिभमा क्वालिटीमा कम्पिटिसन गर्न सक्नुपर्छ भन्ने एउटा हो, अनि स्पिडमा गर्नुपर्छ दुईटा भयो, डिपेन्डेबिलिटीमा गर्नुपर्छ भन्ने तीनटा भयो, फ्लेक्सिबिलिटीमा गर्नुपर्छ भन्ने भयो र कस्टमा गर्नुपर्छ भन्ने भयो है। अब यो हाम्रो चाहिँ के छ भने 5 प्रकारको कम्पिटेटिभ स्ट्र्याटेजी छ भनेर माइन्डमा राख्नु पर्यो है। एक्जाममा सोध्न सक्ने कुराहरू यिनीहरू हुन्। त्यसैले यसलाई हामीले राख्नु पर्यो। अनि त्यस्तै गरेर अपरेसनल स्ट्र्याटेजीमा चाहिँ हाम्रो प्रोडक्टमा, प्रोसेसमा, क्यापासिटीमा, लोकेसनमा, लेआउटमा, ह्युमन रिसोर्समा यो पोइन्ट माइन्डमा राख्यो भने यसलाई हामीले सजिलैसँग डिस्क्राइब गर्न सक्छौं। अब यो भयो। अनि अब हाम्रो अपरेसनल जुन ट्याक्टिक्स छ त्यो अपरेसनल ट्याक्टिक्स हामीले केमा अपनाउन सक्छौं भनेर अस्ति 4 वटा कुरा हामीले पढेका छौं। इन्भेन्ट्री र जस्ट इन टाइम, शेड्युलिङ ट्याक्टिक्स, क्वालिटी ट्याक्टिक्स, रिलायबिलिटी एन्ड मेन्टेनेन्स ट्याक्टिक्स भनेर हामीले पढेका छौं। अनि अब ग्लोबलले यो अपरेसनलाई के भन्छ त? सबैले स्वीकारेको कुरा हैन, विश्वभरि नै यो अपरेसन के हो त वास्तवमा, त्यसलाई स्वीकारेको कुरा, सबैले नकार्नै नसक्ने कुराहरूको बारेमा हामीले यो तीनटा कुराहरू, एउटा कस्ट रिड्युस गर्न अपरेसनले धेरै ठुलो रोल प्ले गर्छ भन्ने कुरा हामीले पढ्यौं। अनि इम्प्रुभिङ सप्लाई चेनलाई इम्प्रुभ गर्नको लागि यसले चाहिँ धेरै ठुलो रोल प्ले गर्छ। अनि प्रोभाइडिङ बेटर गुड्स एन्ड सर्भिसेस, यसको लागि यसले भूमिका खेल्छ भन्ने कुरा हामीले पढ्यौं। अब हामीले चाहिँ कम्पिटेटिभ एडभान्टेज कसरी हामीले प्राप्त गर्न सक्छौं त? यो अपरेसनबाट हामीले चाहिँ कम्पिटिसन गर्न सक्ने कुराहरू अपरेसनले हामीलाई के दिन्छ त? यसका फाइदाहरू के छन् त? हामी कम्पिटेटिभ बन्नका लागि अपरेसनले कसरी हामीलाई चाहिँ यो इन्फ्लुएन्स गर्छ त? त्यो इन्फ्लुएन्समेन्टको बारेमा हामीले कुरा गर्दाखेरि एउटा कम्पिटिङ अन कस्ट गरिदिन्छ यसले, कस्टलाई रिडक्सन गर्नमा अपरेसनले धेरै राम्रो भूमिका खेल्छ। अर्को कम्पिटिङ अन डिफ्रेन्सिएसन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो चाहिँ प्यारलल गुड्सहरू मार्केटमा हुन्छन् र त्यो प्यारलल प्रोडक्टसँग हामीले चाहिँ डिफ्रेन्सिएसन गर्न सक्नुपर्छ। उनीहरुमा हरेक कुरामा हामी भिन्न भयौं भने
अनि हाम्रो गुड्सलाई कस्टमरले मन पराउँछ त्यो डिफ्रेन्सिएसन गर्न यसले मद्दत गर्छ भन्ने। अनि अर्को कम्पिटिङ अन रेस्पोन्स। अब सबैभन्दा महत्त्वपूर्ण कुरा यो रेस्पोन्स भन्ने हो। रेस्पोन्स भनेको प्रतिक्रिया तुरुन्तै जनाइहाल्ने हैन। अब कुनै कुरा अब कस्टमरबाट कम्प्लेन आयो भन्यो भने त्यो कम्प्लेनलाई उसले कसरी हुन्छ इम्प्रुभ गरेर त्यसलाई मार्केटमा आफ्नो चाहिँ प्रोडक्ट पठाउने। त्यसैले शुभ लागेर बस्ने होइन, उसले रेस्पोन्स चाहिँ तुरुन्तै जनाउनु पर्छ भन्ने कुरा हो। अब आज हामीले पढ्ने भनेको प्रोडक्टिभिटी है। अब यो प्रोडक्टिभिटी भन्ने कुरा वास्तवमा भन्ने हो भने हाम्रो कार्यक्षमता इफिसियन्सीसँग सम्बन्धित छ। हामीले सट्ट यसरी यसलाई बुझ्दाखेरि प्रोडक्टिभिटी भने चाहिँ उत्पादकत्व भन्छ क्या नेपालीमा। उत्पादकत्व भने के हो त भन्दाखेरि उत्पादन गर्न सक्ने क्षमतालाई हामीले प्रोडक्टिभिटी भन्ने गर्छौँ। त त्यो क्षमता के को आधारमा हामीले मेजर हुन्छ त? क्षमतालाई हामीले मेजर गर्ने मुख्य कुरा के छ भने प्रोडक्सन फ्याक्टर भन्ने छ हेर है। अब यो प्रोडक्सन फ्याक्टर भने के हो भन्ने कुरा अब तिमीहरूलाई धेरै थाहा छ। यो स्कुल लेभलदेखि तिमीहरूले पढेर आछौ। अझ स्कुलमा मेजर इकोनोमिक्स लिनेले त यो प्रोडक्सन फ्याक्टरको बारेमा राम्रो बुझिया हुन्छ। अब प्लस टूमा पनि हामी इकोनोमिक्समा यो पढेकै हुन्छ, ब्याचलरमा पढेकै छ, मास्टर्समा पनि अब यो इकोनोमिक्सदेखि लिएर इकोनोमिक्समै विशेष गरेर आउँछ। र यो प्रोडक्सन फ्याक्टर कतिवटा हुन्छ र के हुन् कसैले भनिदिन्छ कि? मैले क्वेसन राखेँ हैन, जसले भन्दा पनि हुन्छ। यो प्रोडक्सन फ्याक्टर भनेको के हो र प्रोडक्सन फ्याक्टर कति प्रकारका छन्? अब जवाफ आएन म अगाडि बढाउँ त ल। अब म आफै भन्छु है त। प्रोडक्सन फ्याक्टर 4 प्रकारका छन् हेर। प्रोडक्सनमा युज हुने जति पनि चिजहरू छन् तिनलाई हामीले प्रोडक्सन फ्याक्टर भन्छौँ है। डिफरेन्ट फ्याक्टर व्हिच प्ले भाइटल रोल इन प्रोडक्सन आर कल्ड प्रोडक्सन फ्याक्टर है। प्रोडक्सन फ्याक्टर भनेको उत्पादनमा नभई नहुने कुरा है। उत्पादनमा चाहिँ तिनीहरू एकदमै आवश्यक पर्छ, तिनीहरू बिना उत्पादन हुनै सक्दैन हो। तिनी फ्याक्टरहरूलाई नै हामीले के भन्छौँ भने प्रोडक्सन फ्याक्टर भन्छौँ। यो नबिर्सिनु भनेको कुरा तिमीहरूले नबिर्सिनु। प्रोडक्सन फ्याक्टर 4 प्रकारको छन् है। 4 प्रकारमा एउटा ल्यान्ड भन्ने छ, जमिन भूमि एउटा, अनि अर्को चाहिँ लेबर भने ह्युमन रिसोर्स लेबर भयो, अर्को क्यापिटल भयो र अर्को अर्गनाइजेसन भयो। यो 4 वटा है, हामीले यो बिर्सिनु भएन। 4 वटा प्रोडक्सन फ्याक्टर हुन्छ र यो प्रोडक्सन गर्नका लागि यी 4 वटा मध्ये कुनै फ्याक्टर त्यहाँ चाहिँ जुटाउन सकिएन भने प्रोडक्सन भन्ने कुरा हुनै सक्दैन। ल अब जमिन नभइकन हामीले कहाँ बिल्डिङ बनाउने? बिल्डिङ जहाँ बनायो त्यो ठाउँमा हामीले प्लान राख्ने हो। जमिन नभइकन वेयर हाउस कहाँ बनाउने है? जमिन नभइकन हामीले चाहिँ कुनै पनि काम गर्नै सक्दैनौँ। अनि कहाँबाट उत्पादन हुन्छ? जमिन सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले ल्यान्ड एउटा प्रोडक्सन फ्याक्टर भयो। अनि अर्को प्रोडक्सन फ्याक्टरमा लेबर र ह्युमन रिसोर्स। अहिले जतिसुकै डिजिटल जमाना भने पनि अहिले हामीले अब कम्प्युटरले सबै काम गर्न सक्छ भने पनि त्यहाँ ह्युमन रिसोर्स नभइकन त्यो कम्प्युटर चल्दैन। ह्युमन रिसोर्स नभइकन त्यो मेसिन अपरेट हुँदैन। ह्युमन रिसोर्स नभइकन त्यो मेसिनलाई कन्ट्रोल गर्नै सकिँदैन। अनि त्यसको ती
यावत प्लानिङदेखि लिएर सेड्युलिङका सबै कुराहरू हाम्रो चाहिँ ह्युमन रिसोर्सले गर्ने हो। तर त्यो ह्युमन रिसोर्स चाहिँ त्यहाँ अति नै आवश्यक छ है, लेबर भयो। अब अर्को चाहिँ हाम्रो क्यापिटल भन्ने छ हेर। अब क्यापिटलमा तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई अब नेपालीमा मैले भन्नै पर्दैन, तिमीहरूलाई थाहा छँदैछ। अब यो पुँजी चाहिँ नभइकन हामीले चाहिँ उत्पादनका लागि आवश्यक पर्ने मेसिन खरिद गर्न सक्दैनौँ। अफिसमा रेकर्ड राख्नका लागि अब कम्प्युटरको प्रयोग हुन्छ, कम्प्युटर किन्न सक्दैनौँ। अफिस सञ्चालनका लागि टेबल कुर्सीको आवश्यकता पर्छ, टेबल कुर्सी हामीले जुटाउन सक्दैनौँ। यावत कुराहरू अफिस सञ्चालन गर्नका लागि त चाहियो। त त्यो म्यानुफ्याक्चर कम्पनी चलाउनका लागि जे जति हामीले सामानहरू खरिद गर्छौँ त्यो सबै सामानहरू क्यापिटल अन्तर्गत पर्छ है। अब त्यो क्यापिटल यिनीहरूलाई चाहिँ हामीले भन्छौँ प्रोडक्सन फ्याक्टर। त त्यो प्रोडक्सन फ्याक्टरले के काम गर्छ भने इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने काम गर्छ है। इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने काम गर्छ र त्यो प्रोडक्सन फ्याक्टरको इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने जुन इफिसियन्सी छ, जुन कार्यक्षमता छ, जुन कार्यदक्षता छ, त्यसलाई नै प्रोडक्टिभिटी भन्ने गरिन्छ। यहाँ पहिलो पोइन्टमा त्यही लेखेको छ है। अब यसलाई अर्को किसिमले डिफाइन गर्ने हो भने हामीले प्रोडक्टिभिटी इज द रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट भन्न सक्छौँ। आउटपुट र इनपुटको रिलेसनसिप भनेकै प्रोडक्टिभिटी हो पनि भन्न सक्छौँ। अनि अर्को चाहिँ फेरि हामीले यसलाई गर्न सकिन्छ, इट इज द अड रेसियो अफ आउटपुट एन्ड इनपुट भन्न सकिन्छ। अड रेसियो भन्दा साथ तिमीले जहिले पनि के बुझ्नु पर्यो भने यसलाई रेसियो भनेर बुझ्नु पर्यो, प्रोपोर्सन भनेर बुझ्नु पर्यो है। आउटपुट र इनपुटको रेसियोलाई नै हामीले चाहिँ प्रोडक्टिभिटी भन्छ। यदि आउटपुट बढी भयो, इनपुट कम भयो, कम छ भन्यो भने प्रोडक्टिभिटी पनि हाम्रो चाहिँ बढी आउँछ। यदि इनपुट बढी छ, आउटपुट चाहिँ कम भयो भन्यो भने प्रोडक्टिभिटी पनि कम हुन्छ। अब हामीले चाहिँ इनपुट बढी दिने तर त्यो आउटपुट चाहिँ कम निस्किने भयो भने त त्यो प्रोडक्टिभिटीकै डिफेक्ट हो भनेर बुझ्नु पर्यो नि हामीले है। अब यो हो प्रोडक्टिभिटीको डेफिनेसन है। अब हामी अगाडि बढौँ। अब रोल अफ प्रोडक्टिभिटी, यसले के भूमिका खेल्छ त प्रोडक्टिभिटीले भन्ने कुरा। अब जे जति भूमिका खेल्छ यही प्रोडक्टिभिटीले खेल्छ। सबैभन्दा जसले अपरेसन म्यानेजमेन्टको काम भन, म्यानुफ्याक्चरिङको भन, अरू कुराहरू भन, यो सबै कुरा किन गरिन्छ भन्दाखेरि प्रोडक्टिभिटी बढाउनको लागि गरिन्छ। यदि प्रोडक्टिभिटी चाहिँ बढ्दैन भने यी अरू कामहरूको कुनै अर्थै छैन। अर्थ बिना यी काम गर्नै पर्दैन हो। त्यसले गर्दाखेरि अब एउटा म्याक्सिमाइज आउटपुट एन्ड प्रॉफिट, जब आउटपुट म्याक्सिमाइज हुन्छ, जब आउटपुट बढ्छ, त्यो आउटपुटले के गर्छ त भन्दा प्रॉफिटलाई पनि बढाउँछ। अब आउटपुट र प्रॉफिटको बिचमा त पोजिटिभ कोरिलेसन छ, पोजिटिभ रिलेसनसिप छ हो। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि आउटपुट म्याक्सिमाइज गर्ने काम गर्छ प्रोडक्टिभिटीले, र त्यो आउटपुट म्याक्सिमाइज हुनासाथ त्यसले प्रॉफिटलाई पनि म्याक्सिमाइज गर्छ, प्रॉफिटलाई पनि बढाउने काम गर्छ। अनि इन्क्रिज कम्पिटिसन। अब एउटा यो महत्त्वपूर्ण कुरा के हो भने यो विदाउट कम्पिटिसन भन्छ के, नो कम्पनी, नो अर्गनाइजेसन, नो इन्डस्ट्री क्यान नट गो अहेड भन्छ। कम्पिटिसन बिना कुनै पनि अगाडि बढ्नै सक्दैन। अहिले तिमीहरूले पनि कम्पिटिसन गरिरहेका छौ, यो क्लास लिइरहेका छौ, मैले पढ्नुपर्छ, म अरूभन्दा राम्रो हुनुपर्छ, मेरो रेपुटेसन मैले बढाउनुपर्छ, अब मेरो चाहिँ
इकोनोमिक स्ट्याटस एकदम समाजमा हाई गर्नुपर्छ। म चाहिँ समाजमा मलाई 2-4 हजार मान्छेले राम्रोसँग चिन्नुपर्छ। यो कम्पिटिसनको भावना छ नि हामी सबैमा। त्यसैले हामीले यो क्यारियर बनाउने कामलाई अगाडि बढाउँछौँ। हो, यो कम्पिटिसन नभएको ठाउँमा त्यहाँ चाहिँ उन्नति प्रगतिमा हामीले चाहिँ के हुन्छ त भन्दाखेरि अब रोकावट, अवरोध हुन्छ। अवरोध भनेकै हाम्रो चाहिँ के हो त भन्दाखेरि यो नन कम्पिटेटिभ जुन चाहिँ ठाउँ हुन्छ त्यो ठाउँ, त्यो काम भनेको उन्नति प्रगतिको बाधक हो भन्नु। कम्पिटिसन छैन भन्यो भने त्यहाँ कुनै किसिमको उन्नति प्रगति हुन सक्दैन। त्यसैले यो प्रोडक्टिभिटीले के गर्छ त भन्दाखेरि कम्पिटिसन बढाउने काम गर्छ। जब कम्पिटिसन बढ्छ त्यस पछाडि त्यसले हरेक कुरालाई बढाउँछ। हेर, रेभिन्यूलाई त्यसले बढाउँछ, त्यसले चाहिँ मानिसको सोच्ने शक्तिलाई बढाउँछ। अब त्यसले चाहिँ अब नयाँ नयाँ इनोभेसन गराउँछ। कम्पिटिसनले नै गराउने हो। अब मैले के गर्ने, कसो गर्ने, त्यो दिमाग कहिले पनि स्थिर भएर बस्दैन। अब मैले यत्रो कम्पिटिसन फेस गर्नुपर्ने छ, मैले चाहिँ के कसरी नयाँ कुराहरू इनोभेट गरेर मैले चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा जहिले पनि त्यहाँ आएको हुन्छ। अनि इन्क्रिज क्वालिटी अफ लाइफ अफ वर्कर्स। अब यो हेर, प्रोडक्टिभिटीले क्वालिटी अफ लाइफ वर्करको बढाउँछ भने। अब क्वालिटी अफ लाइफ हामीले एउटा कुरा के बुझ भने डाइरेक्ट यसको रिलेसनसिप केसँग छ भने उसले पाउने सुविधासँग छ, उसले पाउने फेसिलिटीसँग छ। तर कामदारको सुविधा, सेवा सुविधा कुन बेला बढ्छ त भन्दा जब प्रोडक्टिभिटी राम्रो हुन्छ। प्रोडक्टिभिटी राम्रो नभएको कम्पनीमा काम गर्ने कामदारको सेवा सुविधा बढ्नै सक्दैन। यो कुरा हामीले जहिले पनि विचार गरौँ। अहिले युनिलिभर भन्ने एउटा नेपालमा कम्पनी छ, मल्टिनेसनल कम्पनी हो त्यो, हेर है, मल्टिनेसनल कम्पनी हो। तिमी हामीले अहिले बिहानदेखि उठेदेखि बेलुकासम्म त्यसका प्रोडक्टहरू सबै प्रयोग गर्छौँ। त्यो प्रयोग नगर्ने मान्छे छैन। बजारमा गयो भने त्यसकै सामान छ्यापछ्याप्ती पाइन्छ। नुहाउने साबुन त्यहाँ खोज्न जाऊ, अरू प्रोडक्टको सामान त्यहाँ पाइँदैन। हेर, त्यसकै लाइफबोयदेखि लिएर लक्स साबुनहरू, लिरिल साबुनहरू डिपार्टमेन्टल स्टोरमा भरिभर उसैको राखे। उसको प्रोडक्टिभिटी राम्रो भएर त्यसरी मार्केट उसले पुरै क्याप्चर गरे हो नि त। उसको चाहिँ अहिले रेभिन्यू हेर्ने हो भने उसको रेभिन्यू बराबर अरूको रेभिन्यू नै छैन। बरु कुनै कम्पनीको रेभिन्यू छैन। उसँग कम्पिटिसन अरूले गर्न त गरिराखेका छन् होइन, तर त्यो लेभलमा उसँग कम्पिटिसन गर्न सकेका छैन। त उसलाई चुनौती त छ है, उसले मोनोपोली भएर बसेका छैन। अहिले पनि तिमीहरू हेर, उसका चाहिँ टुथपेस्टहरू पहिला उसको क्लोज अफ टुथपेस्ट, अहिले उसले भेराइटिज अफ टुथपेस्टहरू निकालेको छ होइन मार्केटमा। र उसले चाहिँ एउटै टुथपेस्टमा चाहिँ ऊ सीमित छैन। त्यो कम्पिटिसनमा आफू माथि जानका लागि उसले चाहिँ मल्टी प्रोडक्ट चाहिँ निकाले हो नि त। साबुनमा हेर, साबुनमा पनि उसको त्यस्तै छ। सेम्पूमा हेर, सेम्पूमा उसको फेरि त्यस्तै किसिमको छ। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ भने प्रोडक्टिभिटी बढ्यो भन्यो भने त्यो कम्पनीले सेवा सुविधा दिन सक्छ। हेर, अहिले युनिलिभरमा जागिर खाने मान्छेको त ऊ क्वालिटी अफ लाइफ बेग्लै छ। हेर, उनीहरूको शिक्षा, स्वास्थ्य, आफ्ना बच्चाहरूलाई महँगा स्कुलमा पढाएछन् होइन, उनीहरूको त्यो लिभिङ स्ट्यान्डर्ड नै बेग्लै किसिमको छ। देश विदेश घुमाउँछ कम्पनीले। सानो एउटा लेबर काम के अरे कम्पनीमा अफिस यो कार्यालय सहायकमा काम गर्ने मान्छेको पनि त्यहाँ बेग्लै किसिमको छ। हेर, रिटायर्ड हुँदाखेरि करोडभन्दा माथि आउँछ अरे एउटा कार्यालय सहायकको। प्रोभिडेन्ट फन्डदेखि लिएर अरू सञ्चय कोष यहाँ उहाँ सबै गरेर 1 करोडभन्दा माथि आउँछ अरे।
है। अस्ति एकजना साथीले कुरा गरेको थियो त्यस्तो। अब अहिले त्यसको सेयरको भ्यालु हेर न मार्केटमा, सेयरको भ्यालु पनि 10-12 हजार भन्दा बढी होला। मैले त हेरेको छैन है त्यो। अब त्यस्तो किसिमको छ ल हेर। उसले चाहिँ सेयर होल्डरलाई प्रति वर्ष दिने बोनसै त्यस्तै होला। उसले त 100%, 200%, 700% पनि दियो भनेर सुने हो मैले। त्यो कमाउनु पर्यो। त्यो भयो भने सबै कुराहरू बढ्छ यार। क्वालिटी अफ लाइफ वर्करको बढ्छ। इन्क्रिज जिडिपी है। अब मलाई यो जिडिपी भने के हो भनिदेऊ त। सर जिडिपी भनेको कुनै एउटा देशको एउटा राष्ट्रको भौगोलिक सीमाभित्र उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम मूल्यलाई जिडिपी भनिन्छ। हो एक्ज्याक्टली। चाहे त्यो विदेशीले होस् चाहे त्यो स्वदेशीले होस् हैन, देशको टेरिटोरीभित्र सीमाभित्र यदि उत्पादन भएको छ र त्यसको अन्तिम सेवा तथा वस्तुको प्रचलित बजार मूल्य है, तत्कालीन बजार मूल्य कति छ त्यसले मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गरेर आएको टोटल अमाउन्ट नै जिडिपी हुन्छ। एकदम तिमीले सही भन्यौ, त्यसलाई जिडिपी भन्छ। अब हाम्रो प्रोडक्टिभिटी बढ्यो भन्यो भने जिडिपी बढ्ने भइहाल्यो नि। जति प्रोडक्टिभिटी बढ्छ हो त्यति चाहिँ त्यसले जिडिपी बढाइदिइहाल्छ। अब जिडिपी बढ्नु भनेको देशमा चाहिँ त्यसले चाहिँ हाम्रो इकोनोमिक ग्रोथ पनि त्यसले गराउँछ। अब त्यसले चाहिँ इम्पोर्टलाई निरुत्साहित गर्छ है, इम्पोर्ट चाहिँ घटाउँछ कि त्यसले डिक्रिज गराउँछ। एक्सपोर्टलाई बढाउँछ। जब प्रोडक्टिभिटी बढी हुन्छ भने हामीले अरू इन्टरनेसनल मार्केटमा पनि आफ्नो प्रोडक्टलाई हामीले चाहिँ पठाउन सक्छौँ। हेर अन्त जिडिपी बढ्न साथ त इकोनोमी त देशको कायापलट हुन्छ, कहाँबाट कहाँ पुग्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भने जिडिपी हो। हेर एउटा जिएनपी भन्ने हुन्छ नि, ग्रस नेसनल प्रोडक्ट है, सुनेका छौ तिमीहरूले, पढेका छौ? हजुर सर। हो त्यो नेसनल प्रोडक्ट भनेको के हो त भन्दाखेरि नागरिकले है, यसमा जिडिपी र जिएनपीमा अलिकति फरक छ। जिडिपीले के हेर्छ, सीमा, देशको सीमाभित्र उत्पादन भएको कुरा भन्छ। चाहे त्यो विदेशीले होस् चाहे त्यो स्वदेशीले होस्, देशभित्र उत्पादन गरेका सेवा तथा वस्तु भनेर हामीले बुझ्नु पर्यो। जिएनपी भने के हुन्छ भने देशका नागरिकले देशभित्र अथवा देश बाहिर त्यहाँ विदेशी नागरिकले उत्पादन गरेको सेवा तथा वस्तुको मूल्य त्यसमा इन्क्लुड हुँदैन। भनेपछि हाम्रो त जिएनपी भन्दा महत्त्वपूर्ण जिडिपी छ। यति कुरा तिमीहरूले बुझ। जिडिपी बढी महत्त्वपूर्ण भयो किनभने जिडिपीले त के गर्छ, एक्सपोर्टलाई उसले बढावा दिन्छ, इम्पोर्टलाई चाहिँ के गर्छ त भन्दा डिक्रिज गराउँछ, निरुत्साहित गर्छ। भनेपछि देशको इकोनोमी राम्रो हुने भयो जिडिपीबाट। अब जिएनपीले के गर्छ भने हाम्रो चाहिँ अब एउटा त हाम्रा नागरिकले देशभित्र उत्पादन गर्ने कुरा भयो। अब त्यहाँ विदेशी लगानी आएको हुँदैन अनि देशभित्रैकै स्रोत साधनले हाम्रो उत्पादन गर्दाखेरि प्रोडक्टिभिटी बढ्दैन। हेर अब जब त्यहाँ विदेशीको लगानी आउँछ भन्यो भने अनि आर्थिक क्रियाकलाप एकदमै राम्रोसँग बढ्छ। अब हाम्रा विदेशमा गएर हाम्रा कसले उत्पादन गरेका छ र? त्यहाँ त हाम्रो लेबर काम गर्ने हुन्, हेर स्यालेरी लिएर आउने हुन् हैन, पसिना बगाएर। त्योभन्दा अर्को कुरा छैन। रेमिटेन्स आउने त हो हाम्रो। विदेशमा ठुला ठुला उद्योग सञ्चालन गरेर त्यहाँ कमाइ भएको डलर हाम्रो देशमा त अरू देशले ल्याउनै दिँदैन। हेर विदेशीहरूको हाम्रो चाहिँ सरकार पनि त्यस्तै छ हैन, उसले राष्ट्रियता नागरिकका बारेमा हाम्रा सरकारले सोच्दैन। हेर है, वास्तवमा विरोध गर्यो भन्ला हो, मैले बोल्न त यो नहुने हो, तर मनमा लागेको कुरा मैले भने। हाम्रा चाहिँ नेताहरू जुनसुकै पार्टीका पनि
यिनीहरू पराधीन छन् र यिनीहरूले विदेशी नीति अनुसार यिनीहरूले काम गर्छन्, हाम्रो देशमा उनीहरूले कार्यक्रम सञ्चालन गर्छन्। तर विदेशमा तिमीहरू जाऊ, उनीहरूको राष्ट्रिय सोच कस्तो हुन्छ र देश बनाउनु पर्छ भन्ने एउटा नागरिकदेखि लिएर त्यहाँका ती नेताहरूमा त्यस्तो हुन्छ। उनीहरूले नितान्त राष्ट्रलाई मात्र बनाउने, कसरी बनाउन सकिन्छ भन्ने उनीहरूको पोलिसी हुन्छ। जस्तो अहिले बेलायतको कुरा म तिमीहरूलाई गर्छु, यहाँनिर एक्जाम्पलमा बेलायतको लिन्छु। बेलायतमा हाम्रो चाहिँ यहाँ गोर्खाली सेना त्यहाँ भर्ती गर्न थालेको अहिले शताब्दीौँ भइसक्यो। र प्रथम विश्वयुद्धमा पनि हाम्रा नागरिकहरू ब्रिटिस सेना भएर लडेका थिए र नेपाली सेनाहरू पनि गएर राणाहरूले त्यो किसिमको ब्रिटेनलाई सपोर्ट गरेर दोस्रो विश्वयुद्धमा ब्रिटेनको पक्षधरहरू को समूहमा रहेर लडेका थिए है। त्यो तिमीले इतिहास पढेकै होला, थाहा छ तिमीहरूलाई। त्यो बेलादेखि हाम्रो नाम कहलिएका हुन् हाम्रा गोर्खाली सेनाहरू र मान्छ पनि बेलायतले पनि। तर बेलायतले के पोलिसी ल्यायो भने ओहो यिनीहरूलाई रिटायर्ड हुँदा यत्रो पेन्सन दिन्छ, हरेक कुरा गरिन्छ बा, यसले गर्दाखेरि त हाम्रो त धेरै ठुलो पुँजी बाहिरिन्छ। अब यो के पोलिसी लिने भनेपछि पछि के गर्यो भने बेलायती सेना जो रिटायर्ड भएका छन् उनीहरूको सबै परिवारलाई बेलायती नागरिकता दिने, पिआर भन्छ कि त्यहाँको के भन्छ हेर, त्यो दिने भनेर उसले घोषणा गर्यो। हाम्रा नेपालीहरूलाई यदि हाम्रो देशको माया भए त्यसरी जान्थे। अहिले बेलायती नागरिक सरह हामीले सेवा सुविधा पाएनौँ, पेन्सन पाएनौँ भनेर ती गोर्खाली सेनाहरू अहिले मुद्दा हालिराखेका छन्, मुद्दा लडिराखेका छन् हेर वर्षौँदेखि। तर के भयो त भन्दाखेरि देशको माया उनीहरूलाई भएन। उनीहरू चाहिँ जाने नै होइन, हाम्रो देशमा पेन्सन हाम्रो देशमा ल्याउने, यहीँ लगानी गर्ने, यहीँ हरेक कुरा गर्ने भनेर गर्नुपर्ने कहाँ छ। यहाँ भएका घर सम्पत्ति सब बेचबिखन गरेर अहिले बेलायतमा चाहिँ शरणार्थी भएर बसिरहेका छन्। त त्यो राष्ट्रिय सोच होइन कि हामी नेपालीहरूमा पनि त्यस्तो किसिमको सोचाइ छैन। विदेश गएपछि के नहुन्छ भनेर सोच्ने, त्यहाँ दोस्रो दर्जाको नागरिक भएर बस्ने हो अर्का देशमा। हाम्रो देशको जस्तो इज्जत विदेशमा हुन्छ। त्यसैले गर्दाखेरि हेर एउटा कुरा हामीले चाहिँ के राख्नुपर्छ त भन्दाखेरि आफ्नै देशमा उत्पादन गरेर त्यो उत्पादनलाई विदेशमा पठाउने, न कि विदेशमा त्यो जागिर खाएर हाम्रो देशमा ल्याउने। त हाम्रा देशमा जति अहिले विदेशीले उद्योग धन्दा चलाएछन् नि, हो त्यो उद्योग धन्दाबाट उनीहरूले यहाँबाट डलर आफ्नो देशमा पठाएछन्, त्यहाँ सपोर्ट भएको छ। त हाम्रा कसले पठाएछ? यान आर्यन भन्ने हुन्छ नि, त्यो यान आर्यन भने उहीँकै नागरिकता लिइसकेका छन्, उहीँ बसिसकेका छन्। तर हाम्रो देशमा त उनीहरूले त उही कहिलेकाहीँ यसो बाढी पहिरो आयो भने सहयोग गर्ने हुन्, अरू केही पनि गरेका थिएन। त्यसैले गर्दाखेरि यो जिडिपी भने धेरै महत्त्वपूर्ण कुरा छ है हाम्रो नेपालको लागि। अरू देशको लागि चाहिँ जिएनपी पनि महत्त्वपूर्ण छ है, त्यो शक्ति राष्ट्रहरूको लागि, अमेरिकाको लागि, बेलायतको लागि, अस्ट्रेलियाको लागि, रुसको लागि, उनीहरूको लागि होला। तर हाम्रा लागि चाहिँ जिडिपी धेरै महत्त्वपूर्ण हो, यो विकासोन्मुख राष्ट्रका लागि। यति कुरा तिमीहरूले बुझ। अनि इन्क्रिज इकोनोमिक ग्रोथ रेट। अब यो ग्रोथ रेट भने तिमीहरूलाई थाहा छँदैछ। अब हामीले चाहिँ इकोनोमिक ग्रोथ रेट बढाउनका लागि प्रोडक्टिभिटीले धेरै ठुलो भूमिका खेल्छ। अब त्यसमा चाहिँ जति प्रोडक्टिभिटी बढ्छ त्यसले हाम्रो इकोनोमिक ग्रोथ रेटलाई पनि बढाउने काम गर्छ है। अब हाम्रो मेजरमेन्ट अफ आउटपुट। अब आउटपुटलाई हामीले मेजरमेन्ट कसरी गर्ने त? प्रोडक्टिभिटीमा त आउटपुट बढी भयो भने अनि प्रोडक्टिभिटी बढी हुन्छ भन्ने कुरा भयो। त्यसैले आउटपुट चाहिँ यहाँ धेरै महत्त्वपूर्ण छ। अब त्यसमा चाहिँ एउटा यो मेजरमेन्टमा प्रोडक्सन क्वान्टिटीको आधारमा यदि बढी क्वान्टिटीमा प्रोडक्सन भयो भन्यो भने आउटपुट बढी भयो, यदि कम क्वान्टिटीमा आउटपुट निस्क्यो भन्यो भने प्रोडक्सन कम भयो। हो त्यसैले गर्दाखेरि यसको मेजर गर्ने, आउटपुटलाई मेजर गर्ने
एउटा चाहिँ बेसिक है टुल्स भनेको प्रोडक्सन क्वान्टिटी, अनि अर्को प्रोडक्सन भ्यालु। अब हाम्रो चाहिँ एउटा कुरा के हो त भन्दाखेरि जति भ्यालु बढी हुँदै जान्छ, प्रोडक्सन भ्यालु जति बढ्दै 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 जान्छ हो, त्यति चाहिँ के हुन्छ त भन्दाखेरि आउटपुट बढेको मान्नु पर्यो नि। भ्यालु बढाउन साथ अब हाम्रो चाहिँ लेबर बढायो, इनर्जी बढायो, अनि त्यस पछाडि हाम्रो र मेटेरियल बढायो, क्वालिटी एकदमै रिफाइन गर्यो भन्न साथ त त्यहाँ भ्यालु बढ्दै गएको हुन्छ। यार भ्यालु बढ्दै जानु भनेको के हो त भन्दाखेरि हाम्रो आउटपुट पनि बढी हुनु हो। अब अर्को कुरा के को आधारमा हामीले उ गर्छौँ भने त्यो प्रोडक्सन भ्यालु भयो हैन, प्रोडक्सन भ्यालु। अर्को भ्यालु एडेड। अब भ्यालु एडेड भन्न साथ हामीले बुझ्नु पर्यो के त भन्दाखेरि कुनै पनि प्रोडक्ट हामीले उत्पादन गर्दाखेरि अब विभिन्न प्रकारका त्यसलाई चाहिँ हामी लगानी भनौँ न, भ्यालु भनेकै वास्तवमा लगानी नै हो। थप्दै जाने पहिलो चरणमा जति त्यसमा हाम्रो कस्ट, जति सुरुमा इनिसियल स्टेजमा जति कस्ट हुन्छ त्यस पछाडिको चरणमा त्यसको फेरि कस्ट बढ्या हुन्छ। त्यो कस्ट त्यसमा चाहिँ जोडिँदै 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 अन्तिम गएर त्यसको भ्यालु के हुन्छ त भन्दाखेरि हाम्रो एकदम हाई भइसकेको हुन्छ। त्यो भ्यालु हाई हुँदाखेरि हाम्रो चाहिँ भ्यालु एड हुँदै एड हुँदै एड हुँदै जाने र अन्तिममा टोटल भ्यालु त्यसको कति हुन्छ, त्यही नै के हो त आउटपुट हो भनेर। अब यहाँ फर्मुलै छ, हेर यी भ्यालु एडेडको फर्मुला यहाँ आयो। भ्यालु एडेडको यो प्रोडक्टिभिटीको यो हेर एडिसन मेथड भ्यालु एडेड कसरी हुँदो रहेछ भने एउटा पर्सनल एक्सपेन्सेस भन्यो, अर्को फाइनान्सियल एक्सपेन्सेस भन्यो, अर्को रेन्ट भन्यो, अर्को डिप्रिसिएसन भन्यो, अर्को ट्याक्स भन्यो है, अनि त्यस पछाडि अर्को नेट प्रॉफिट बिफोर ट्याक्स है, ट्याक्स नतिर्नुभन्दा अगाडिको नेट प्रॉफिट भन्यो, अनि नन अपरेटिङ एक्सपेन्सेस भन्यो। अब यति यो कुराहरू जोडिदो रहेछ भ्यालु एडेडमा आएर। पहिलो पर्सनल एक्सपेन्सेस हाम्रो जोडिदो रहेछ। अब हामी चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने कस्तोलाई पर्सनल एक्सपेन्सेस भन्ने त, एउटा यहाँ दुईटा एक्सपेन्सेस छ के, एउटा फाइनान्सियल एक्सपेन्सेस भयो, अर्को पर्सनल एक्सपेन्सेस भयो। त अब हामी फाइनान्सियल एक्सपेन्सेस भनेको के हो त र पर्सनल एक्सपेन्सेस भनेको के हो, अब यो कुरा हामीले बुझ्नु जरुरी छ। त पर्सनल एक्सपेन्सेस अन्तर्गत हाम्रो के पर्छ त भन्दाखेरि यदि कुनै व्यक्तिको लागि कुनै किसिमको खर्च गरिएको छ भन्यो भने त्यसलाई चाहिँ हामी पर्सनल एक्सपेन्सेस भन्छौँ। त पर्सनल एक्सपेन्सेस अन्तर्गत हाम्रो के पर्छ त भन्दा भइपरि आउने खर्चहरू जति सबै पर्सनल एक्सपेन्सेस अन्तर्गत पर्छन्। र हामीहरूले अब अफिस सञ्चालनका लागि एउटा छुट्टै पेटी क्यास भन्ने त्यहाँ म्यानेज गरेका हुन्छौँ र त्यो पेटी क्यासमा हामीले चाहिँ भइपरि आउने खर्चका लागि कति रकम आवश्यक हुन्छ, जस्तो 1 महिनाको अवधि अथवा 6 महिनाको अवधि पेटी क्यास यति भनेर राखेका हुन्छ, अनि त्यो पेटी क्यासबाट हामीले खर्च गर्दै जान्छौँ। अब त्यो सानोतिनो खर्च हो पर्सनल एक्सपेन्सेस भने। अब यसलाई एउटा कुनै व्यक्तिको तलब दिनु पर्ला, एउटा कुनै व्यक्ति रिटायर्ड भयो, रिटायर्ड भइसकेपछि त्यो व्यक्तिलाई चाहिँ हामीले उसको सेवा सुविधाहरू सबै दिनु पर्ला। त यी सबै चाहिँ पर्सनल एक्सपेन्सेस अन्तर्गत पर्छन्। अब फाइनान्सियल एक्सपेन्सेस भनिसकेपछि अब हामीले ब्याजदेखि लिएर हेर है
ब्याजदेखि लिएर यी सबै कुराहरू जुन हामीले खर्च गर्ने काम गर्छौँ त्यो फाइनेन्सियल एक्सपेन्सेस अन्तर्गत पर्छ। रेन्ट भन्यो, अब रेन्ट भने तिमीहरूलाई भन्नै पर्दैन, अब त्यो रेन्ट भयो। अब डिप्रिसिएसन पनि मैले भन्नु पर्दैन, यो पनि तिमीहरूलाई थाहा छँदैछ। अब हाम्रो चाहिँ जति पनि अफिसमा प्रयोग हुने अथवा अब हाम्रो घरको पनि डिप्रिसिएसन हुन्छ हैन। यो क्यापिटल भन्नासाथ हामीले बिल्डिङलाई पनि क्यापिटलको रूपमा हामीले लिने गर्छौँ, अनि त्यस पछाडि मेसिनलाई पनि क्यापिटलको रूपमा लिने गर्छौँ, कम्प्युटरलाई पनि क्यापिटलको रूपमा लिने गर्छौँ, टेबल कुर्सीलाई पनि क्यापिटलको रूपमा लिने गर्छौँ। यी सबैको के हुन्छ त भन्दाखेरि भ्यालु घट्दै गएको हुन्छ। जति त्यसलाई प्रयोग गर्दै जान्छौँ त्यति त्यसको चाहिँ मूल्य घट्दै जाने। सुरुमा किने जस्तो हुँदैन। अब 10,000 मा किने एउटा सामान 1 वर्ष पछाडि त्यसको 10% डिप्रिसिएसन काट्छ, 10% काट्छ, 12% काट्छ, 15% काट्छ। त्यो तोकिदिएको छ कि यसको यति काट्ने भनेर तोकिएको छ, अनि त्यो अनुसार त्यसको घट्दै जान्छ कि त्यसको भ्यालु घट्दै गएर एक दिन आएर त शून्य हुन्छ। हो त्यसले गर्दाखेरि अब यो डिप्रिसिएसन पनि त्यसमा राखिदो रहेछ। अनि अर्को ट्याक्सहरू राख्दो रहेछ है। अब ट्याक्सहरू गभर्मेन्टलाई तिर्ने त्यो छँदैछ। अब नेट प्रॉफिट बिफोर ट्याक्स, अब ट्याक्स तिर्नुभन्दा अगाडि हामीले जुन चाहिँ उ गरेका छौँ अब त्यसलाई चाहिँ हामी नेट प्रॉफिट बिफोर ट्याक्स भन्छौँ। ट्याक्स तिरिसकेको पछि तिर्नुभन्दा अगाडिको जति सबै खर्च कटाएर जुन बाँकी रहन्छ त्यसलाई नेट प्रॉफिट भन्ने गर्छ। अनि अब नन अपरेटिङ एक्सपेन्सेस, अब हाम्रो चाहिँ अरू चाहिँ नन अपरेटिङमा जस्तो मान अब कहिलेकाहीँ चन्दा दिनुपर्ने हुन्छ, सामाजिक सेवाका लागि खर्च गर्नुपर्ने हुन्छ। यी चाहिँ अपरेटिङ एक्सपेन्सेस होइनन् हैन। हो त्यस्ता किसिमका अब अपरजट आइपर्ने त्यस्ता किसिमका चाहिँ एक्सपेन्सेसहरू हाम्रो हुन्छ। अब अर्को यो एडिसन मेथड त्यो भयो। अब सबट्र्याक्सन मेथडमा कसरी निकालिन्छ भन्दाखेरि यो भ्यालु एड भने एउटा नेट सेल हुन्छ। अब सेल गर्दाखेरि हामीले चाहिँ कति रेभिन्यू कलेक्सन भयो त्यो रेभिन्यूबाट अब घटाउँदै जाने। भ्यालु पर्चेज फ्रम आउटसाइड, अब हामीले चाहिँ एउटा कुरा के हो त भन्दाखेरि कुनै पनि कुरा यो भ्यालु एडेडबाट निकाल्दाखेरि नेट सेल्समा हामीले भ्यालु पर्चेज गरेका जति पनि हामीले चाहिँ कुराहरू पर्चेज गऱ्यौँ अब त्यो भ्यालुमा त हाम्रो लेबर पनि हामीले त्यहाँ चाहिँ रोजगारी दिया हुन्छौँ। अब त्यो पर्चेज गरे जस्तै त हो, उनीहरूलाई तलब दिएर काम लगायो हेर है, त्यो पनि घट्ने भयो। ब्याज पनि त्यसबाट घटाउनु पर्यो, भाडा पनि घटाउनु पर्यो। अब जे छन् यी सबै भ्यालु पर्चेज हुन्, हामीले बाहिरबाट ल्याएकै कुराहरू। अनि अर्को इन्भेन्ट्री, चेन्ज इन इन्भेन्ट्रीलाई हामीले चाहिँ के गर्नु पर्यो, जोड दिनु पर्यो। इन्भेन्ट्रीमा कति चेन्ज भयो भनेपछि हाम्रो स्टकमा कति थियो, त्यो स्टकमा आएको चेन्ज घट्यो अथवा बढ्यो त्यसलाई चाहिँ जोड दिनुपर्छ। यो फर्मुला प्रयोग गरेर तिमीहरूले भ्यालु एडेड निकाल्ने। अब अर्को मेजरमेन्ट अफ इनपुट भन्ने छ। इनपुटलाई कसरी मेजर गरिन्छ त? अब लेबर, क्यापिटल, इन्टरमिडिएट इनपुट, अब यसलाई चाहिँ हामीले कसरी के अरे मेजर गर्ने इनपुटलाई। अब लेबरलाई कसरी मेजर गर्ने, क्यापिटललाई कसरी मेजर गर्ने, इन्टरमिडिएट गुड है। अब हामीले के हो त भन्दाखेरि इन्टरमिडिएट इनपुट बीचमा दिने इनपुट, सुरुमा एउटा इनिसियल्ली दिने इनपुट हुन्छ हेर हैन, अर्को चाहिँ बीचमा दिने इनपुटहरू पनि हुन्छ। अब इनिसियल्ली दिने इनपुट त हाम्रो र मेटेरियल, अब केमिकल, अब लेबर, अब यी सबै कुराहरू त्यहाँ छँदैछन् हैन इनिसियल्ली। अब बीचमा चाहिँ के इनपुट दिन्छ त भन्दा बीचमा दिने इनपुटहरू हाम्रो
धेरै हुन्छन्। अब मेसिनलाई हामीले चाहिँ स्मुथली चलाउनका लागि बिचमा हामीले ग्रिज दिनु पर्ला, लुब्रिकेन्ट ओइल दिनु पर्ला, अनि त्यस्तै गरेर अरू किसिमका सर्भिसहरू त्यहाँ आवश्यक पर्लान्, अरू किसिमका सर्भिस दिनु पर्ला। बिचमा चाहिँ अब हामीले चाहिँ के कुरा आवश्यक पर्छ ती कुराहरू हामीले नदिकन हाम्रो भन्या जस्तो प्रोडक्ट निस्किँदैन। अब टाइप्स अफ प्रोडक्टिभिटी, अब प्रोडक्टिभिटीको टाइप्स के छ भने यो पार्शियल प्रोडक्टिभिटी भन्ने एउटा छ। यो पार्शियल प्रोडक्टिभिटी भने के हो त भन्दाखेरि इन्डिभिजुअल प्रोडक्टिभिटी। अब लेबरको प्रोडक्टिभिटी मात्र हेर्ने हो भने अब त्यो लेबर प्रोडक्टिभिटी भएर इन्डिभिजुअल नै हो। लेबरको मात्रै पनि प्रोडक्टिभिटी हामीले चाहिँ हेर्न सक्छौँ। अनि अब त्यस्तै गएर हामीले चाहिँ क्यापिटलको मात्र प्रोडक्टिभिटी हामीले हेर्न सक्छौँ। इनर्जीको मात्र प्रोडक्टिभिटी कति छ त, कति योगदान छ इनर्जीको, हैन? क्यापिटलको योगदान कति छ, लेबरको योगदान कति छ, अनि र मेटेरियलको योगदान कति छ भनेर हामीले पार्शियल प्रोडक्टिभिटी निकाल्न सक्छौँ। अब त्यसमा चाहिँ फर्मुला के छ भने आउटपुटलाई त्यो पार्शियल इनपुटले डिभाइड गर्ने के। जस्तो हामीले यहाँ दिएको छ नि, मेटेरियल प्रोडक्टिभिटीमा आउटपुट डिभाइडेड बाई मेटेरियल इनपुट भन्ने है, त्यो दिएको छ। अब लेबर प्रोडक्टिभिटीमा आउटपुट डिभाइडेड बाई लेबर इनपुट। अब यो लेबरको मात्र निस्क्यो क्या, यो पार्शियल लेबरले मात्र डिभाइड गरेपछि। अनि क्यापिटल प्रोडक्टिभिटी त्यस्तै गरेर आयो, हैन? अब यसरी हाम्रो चाहिँ यो पार्शियल प्रोडक्टिभिटी निकालिन्छ। अब हाम्रो टोटल फ्याक्टर प्रोडक्टिभिटी। अब टोटल फ्याक्टर प्रोडक्टिभिटी भन्नासाथ अब फ्याक्टर त प्रोडक्सन फ्याक्टर 4 वटा छ भनेर हामीले बुझेका छौँ है। त्यसले गर्दाखेरि यसलाई निकाल्दाखेरि हाम्रो नेट आउटपुट अनि डिभाइडेड बाई लेबर एन्ड क्यापिटल इनपुट, यो दुईटालाई मात्र लिने गरिन्छ है। यो टोटल फ्याक्टर आउटपुटमा माइन्डमा राख्नु पर्यो लेबर र क्यापिटल इनपुट, लेबर र क्यापिटल दुईटाको हाम्रो लिइन्छ। अब टोटल प्रोडक्टिभिटी निकाल्दाखेरि आउटपुट बाई इनपुट भनेर हामीले निकाल्ने। अब अर्को चाहिँ मेजरमेन्ट अफ प्रोडक्टिभिटी भन्ने छ। अब यो प्रब्लम गर्दाखेरि अघिका फर्मुला युज गर्नुपर्छ है, सम्झिराख्नु। त्यो पार्शियल प्रोडक्टिभिटी, टोटल प्रोडक्टिभिटी है, त्यो चाहिँ सम्झिराख्नु। अब चाहिँ मेजरमेन्ट अफ प्रोडक्टिभिटी भन्ने छ। प्रोडक्टिभिटी मेजरमेन्ट हामीले कसरी गरिन्छ भन्दाखेरि यो एउटा चाहिँ हाम्रो प्रोडक्टिभिटी मेजर गर्ने इन्टरनेसनल लेभलमा, अनि अर्को चाहिँ नेसनल लेभलमा, अर्को इन्डस्ट्रियल लेभलमा, अर्को कम्पनी लेभलमा है। यो 4 वटा एक्जाममा सोध्यो भने तिमीहरूले त्यो अनुसार चाहिँ लेख्न सक्नु पर्यो। 4 वटा छ भनेर सम्झिनु पर्यो तिमीहरूले। प्रोडक्टिभिटी can be measured in 4 level, productivity at international level, productivity at national level, productivity at industrial level, productivity at company level. यो सम्झौ। अब यसलाई म ब्रिफिङ गर्छु तिमीहरूलाई है। त ब्रिफिङ गर्दाखेरि के भयो त भन्दा प्रोडक्टिभिटी एट इन्टरनेसनल लेभल भनेको के हो त, हाम्रो जुन इफिसियन्सी छ, प्रोडक्सन गर्ने इफिसियन्सी छ, त्यो इफिसियन्सी र ओभरअल वर्ल्ड वाइज सँग कम्पेयर गरेर हेर्नु पर्यो। हेर त हामीले चाहिँ इन्टरनेसनल लेभलमा जुन किसिमको प्रोडक्टिभिटी छ हो त्यो लेभलमा गएर हामीले चाहिँ हाम्रो प्रोडक्टिभिटी बढाउन सक्दैन। त्यसैले हाम्रो चाहिँ जुन प्रोडक्टिभिटी छ त्यो प्रोडक्टिभिटीले इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्नै सक्दैन। अहिले नेपालमा उत्पादन भएका बिस्कुटले
तिम्रो इन्टरनेसनल बिस्कुटसँग कसरी प्रतिस्पर्धा गर्न सक्छ। त्यसैले हाम्रो प्रोडक्टिभिटीलाई हामीले इन्टरनेसनल लेभलमा पनि एकचोटि हेर्नु पर्यो, तुलना गरेर हेर्नु पर्यो। अनि त्यस पछाडि मेजर हुन्छ हाम्रो कस्तो छ त हाम्रो प्रोडक्टिभिटी। हाम्रो प्रोडक्टिभिटी इन्टरनेसनल लेभलमा कुन किसिमको छ, अनि मात्र हामीले त्यो कुरालाई मेजर गर्न सक्छौँ प्रोडक्टिभिटीलाई। एउटा चाहिँ हाम्रो त्यो के छ भनेर हामीले मेजर गर्नुपर्छ र इन्टरनेसनल लेभलमा कम्पेयर गर्नु पर्यो। अनि अर्को चाहिँ प्रोडक्टिभिटीको मेजरमेन्ट गर्दाखेरि प्रोडक्टिभिटी एज नेसनल लेभल। अब हाम्रो देशमा अब हाम्रो प्रोडक्टिभिटीलाई हामीले हाम्रै जस्तो अर्को म्यानुफ्याक्चर कम्पनीसँग, अर्को इन्डस्ट्रीसँग हामीले कम्पेयर गरेर हेर्न सक्छौँ हाम्रो प्रोडक्टिभिटी। अब हाम्रो प्रोडक्टिभिटी चाहिँ कस्तो छ नेसनल लेभलमा भन्ने कुरा हामीले नेसनलमै कम्पेयर गरेर है, त्यो चाहिँ नेसनल लेभलको। अनि प्रोडक्टिभिटी एज इन्डस्ट्रियल लेभल। अब नेसनल भन्दा सानो इन्डस्ट्रियल लेभल छ। अब इन्डस्ट्रियल लेभलमा हेर न, अब अहिले नेपालमा चाहिँ इन्डस्ट्रियल लेभल भन्दा साथ एउटा टुरिज्म भन्ने एउटा इन्डस्ट्री है, टुरिज्म इन्डस्ट्रीको प्रोडक्टिभिटी। अब अर्को चाहिँ हाम्रो अर्को इन्डस्ट्री भन्ने छ। अब अर्को इन्डस्ट्री हामीले चाहिँ के को इन्डस्ट्री लिउँ त भन्दा अहिले यो बैंकिङ फाइनेन्सियल सेक्टरको इन्डस्ट्रीसँग तुलना गरेर हेरौँ। अब एज ए होल टुरिज्म इन्डस्ट्रीलाई हाम्रो चाहिँ बैंकिङ अथवा फाइनेन्सियल इन्डस्ट्रीसँग तुलना गर्यो भने कसको प्रोडक्टिभिटी बढी छ? टुरिज्मको बढी छ कि बैंकिङको बढी छ? अहिलेको यो कोभिड पिरियडमा त के गर्छ भने टुरिज्म भन्दा बैंकिङ क्षेत्रको प्रोडक्टिभिटी बढी छ। त इन्डस्ट्री भन्ना साथ हामीले एउटा ठुलो ग्रुप हो जुन अन्तर्गत विभिन्न किसिमका चाहिँ कम्पनीहरू, विभिन्न किसिमका बिजनेस फर्महरू, विभिन्न किसिमका म्यानुफ्याक्चर फर्महरू काम गरेका हुन्छन् भन्ने कुरा तिमीहरूलाई थाहा छँदैछ। त इन्डस्ट्रीको हेर्ने के इन्डस्ट्रीको प्रोडक्टिभिटीमा कसको प्रोडक्टिभिटी राम्रो छ त, त्यो तुलना गरेर हामीले हेर्न सक्छौँ है। इन्डस्ट्री भने हामीले एउटा म्यानुफ्याक्चर कम्पनीलाई बुझ्ने होइन यार। त्यस्ता म्यानुफ्याक्चर कम्पनी त त्यो इन्डस्ट्रीभित्र त धेरै हुन्छन् है, त्यो कुरा तिमीहरूले बुझेकै छौ। त्यसैले इन्डस्ट्री भने लार्ज स्केलको के। अब टुरिज्म इन्डस्ट्री भन्यो, टुरिज्म इन्डस्ट्रीभित्र कति छन्, कति त्यहाँ बिजनेस फर्महरू, भएभरका होटेल, भएभरका के अरे ट्रेकिङ एजेन्सी, भएभरका के अरे त्यो हाम्रो भनौँ न अब ट्राभल एजेन्सी, यी सबै चाहिँ तिम्रो एउटा बिजनेस गर्ने कम्पनी, बिजनेस फर्म, त्यो सबै टुरिज्म इन्डस्ट्रीभित्र पर्छन्। अनि अब म्यानुफ्याक्चर इन्डस्ट्री भयो। अब म्यानुफ्याक्चर इन्डस्ट्रीमा कति छन् ल भनौँ न, आफै विचार गर न। त्यो सबै म्यानुफ्याक्चर जतिका सबै म्यानुफ्याक्चर इन्डस्ट्रीभित्र पर्छ। अब त्यस्तै सर्भिस इन्डस्ट्रीहरू पनि छन् नेपालमा, सर्भिस प्रोभाइड गर्ने इन्डस्ट्रीहरू। अब कसको छ त बढी प्रोडक्टिभिटी तुलना गर्न सकिन्छ नि इन्डस्ट्रीको। त्यसरी हेरिन्छ त्यो मेजरमेन्ट गर्दाखेरि। अब अर्को प्रोडक्टिभिटी एज कम्पनी लेभल। अब कम्पनी लेभलमा भने तिमीहरूलाई अब थाहा छँदैछ। अब एउटा अघि मैले एउटा कम्पनी लिएँ, त्यो नेपाल होइन युनिलिभर भनेर मैले भने। अब युनिलिभरको र अहिले चाहिँ हाम्रो अर्को अब यो कोलगेटको के भन्छ त्यसको पनि छ के एउटा, मलाई नाम आएन। हो कोलगेट सम्बन्धी अब उत्पादन गर्ने एउटा छ। अब त्यसको त्यो कम्पनीको बिचको प्रोडक्टिभिटी कसको राम्रो? अब पतञ्जलीको र अब हाम्रो चाहिँ अर्को नेभीको बिस्कुटको
प्रोडक्टिभिटीमा कसको प्रोडक्टिभिटी राम्रो हामी हेर्न सक्छौँ, त्यसरी मेजर गर्न सक्छौँ अनि तुलना गर्न सक्छौँ। तुलना गरेको आधारमा चाहिँ अब कसको के छ, कस्तो छ, त्यहाँ प्रोडक्सन फ्याक्टर कस्तो युज गरेको छ, अनि उसले चाहिँ कसरी सामान उत्पादन गरिराखेको छ, यो सबै कुराहरू हामीले हेर्छौँ। र अब यहाँ हाम्रो चाहिँ यसलाई के गरिन्छ भने यो चारवटै प्रोडक्टिभिटीलाई यो तीनटा हेर पार्शियल प्रोडक्टिभिटीको आधारमा हामीले हेर्न सक्छौँ। अर्को टोटल फ्याक्टर प्रोडक्टिभिटी है, टोटल फ्याक्टर प्रोडक्टिभिटी। अब यहाँ टोटल फ्याक्टर प्रोडक्टिभिटी भन्ने छ है। अब टोटल फ्याक्टर प्रोडक्टिभिटीको आधारमा पनि हामीले हेर्न सक्छौँ। अब फ्याक्टरहरू त्यहाँ कति युज भयो त्यसको टोटल निकालेपछि त्यसको आधारमा पनि हामीले हेर्न सक्छौँ। अनि टोटल प्रोडक्टिभिटी त्यो भने चाहिँ आउटपुट बाई इनपुट गरेर हेर्न सकिन्छ, यसरी मेजर गर्न सकिन्छ। अब के फ्याक्टरले चाहिँ अब एफेक्टेड हुन्छ त प्रोडक्टिभिटी। प्रोडक्टिभिटी बढाउने र घटाउने, बढ्ने र घट्ने कुरामा विभिन्न फ्याक्टरले भूमिका खेलेको हुन्छ है। अब यो प्रोडक्टिभिटी चाहिँ मात्र एउटा त्यो म्यानुफ्याक्चर कम्पनीले गर्दाखेरि बढाउने घटाउने भन्ने होइन, यसलाई अरू फ्याक्टरहरूले पनि असर पारेको हुन्छ कि म बढाउँ भन्ने त कसलाई हुँदैन, म राम्रो गरौँ भन्ने कसलाई हुँदैन। अब अहिले होटेलले के म नराम्रो गर्छु भनेको छु त, अहिले होटेल ठप्प छन्, टुरिस्टहरू आउँदैनन् होइन, होटेलमा कोही मान्छे बस्न जाँदैनन्, खाना जाँदैनन्। अब यो केले गरिदियो भने यो कोभिड भन्ने फ्याक्टरले त्यहाँ असर पार्यो क्या हो। त्यस्तै अब हाम्रो चाहिँ मुख्यतया हामीले दुईटा फ्याक्टरहरू छन्, एउटा एक्सटर्नल फ्याक्टर भन्ने छ, अर्को इन्टर्नल फ्याक्टर भन्ने छ। यो दुईटा फ्याक्टरले प्रोडक्टिभिटीलाई असर पारेको हुन्छ। प्रोडक्टिभिटी घटाउने बढाउने काममा यसले भूमिका खेलेको हुन्छ है। एउटा चाहिँ हाम्रो के छ त भन्दाखेरि एक्सटर्नल फ्याक्टरमा यो स्ट्रक्चरल एडजस्टमेन्ट। अब यसमा हामीले चाहिँ एउटा के हुन्छ त भन्दा अब सरकारले है इकोनोमिक चेन्जेस भयो, विविध कारणले इकोनोमीमा चेन्ज भयो। अहिले अब कोभिडले गर्दाखेरि हाम्रो इकोनोमिक चेन्जेस छ हेर। अब त्यसले गर्दाखेरि हाम्रो त्यो फ्याक्टरले हाम्रो प्रोडक्टिभिटीलाई घटाएको छ। अब डेमोग्राफिक फ्याक्टरहरू छ। अब यो डेमोग्राफिक फ्याक्टर भनेको केसँग सम्बन्धित हुन्छ त भन्दाखेरि डेमोग्राफी भन्नासाथ हामीले हाम्रो जनसङ्ख्यालाई हेर्नु पर्यो। जनसङ्ख्यासँग जनसङ्ख्या बढ्दा, जनसङ्ख्या घट्दा, अब जनसङ्ख्यामा चाहिँ अब पनि के छन् भने विभिन्न एजका हुन्छन्। अब वृद्ध एजका सङ्ख्या बढी भयो भने त्यो कामै छैन, त्यसले हाम्रो प्रोडक्टिभिटीलाई असर पार्छ। केटाकेटीको सङ्ख्या बढी भयो भने पनि त्यसले असर पार्छ। अब काम गर्ने उमेरका मान्छेहरू बढी छन् भने त्यसले प्रोडक्टिभिटी बढाउला। डेमोग्राफिक फ्याक्टर भने त्यो हो। डेमोग्राफिक भने जनसङ्ख्यासँग सम्बन्धित जन्म, मृत्यु होइन, अनि त्यस पछाडि अब त्यसको उमेर समूह, त्यसको चाहिँ मेल फिमेल, अब यी सबैले पनि प्रोडक्टिभिटीमा असर पारेको हुन्छ भन्छ। अनि अब सोसल फ्याक्टर भनेको अब तिमीहरूलाई थाहा छँदैछ, हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो र सबैभन्दा बढी असर पार्ने कुरो भनेको सोसल चेन्जेस हो। जब सोसल चेन्ज हाम्रो चाहिँ हुन्छ, त्यो सोसल चेन्जले प्रोडक्टिभिटीलाई असर पार्ने काम गर्दछ। अब यसमा एउटा एक्जाम्पल हामीले जस्तो मान न अहिले अब टाइम हुन लागेको छ, म यसलाई सिद्ध्याएर सोसल चेन्जेसमा अब पहिला मान्छेहरूले के सोच्थे होइन, के खान्थे। अब हामीले चाहिँ मकै भटमास भुटेर खाजा खान्थ्यौँ र हाम्रो खाजा त्यो थियो। अब अहिले आएर हामी बर्गर खान थाल्यौँ, चाउमिन खान थाल्यौँ, पिज्जा खान थाल्यौँ। अब त्यो सोसल चेन्ज आयो,
त्यो चेन्ज आइसकेपछि के भयो त भन्दा अब हाम्रो रुचि पनि चेन्ज भयो। रुचि चेन्ज हुनासाथ डिमान्ड चाहिँ हामीले त्यही अनुसार जुनमा रुचि छ त्यसको डिमान्ड बढी गऱ्यौँ, जुनमा रुचि छैन त्यसको डिमान्ड हामीले कम गऱ्यौँ भनेपछि अब अहिले मार्केटमा त्यस्तो प्रडक्ट ल्याउनु पर्यो अनि त्यसले प्रोडक्टिभिटीलाई त असर पारिहाल्यो नि है। यस्तै किसिमका धेरै एक्जाम्पलहरू दिन सक्छौँ, लामो एक्जाम्पल नदिउँ उही नै हुन्छ। हेर अब नेचुरल रिसोर्स मेन पावर हेर है, ल्यान्ड इनर्जी र मेटेरियल यसले पनि धेरै असर पार्छ, यो तिमीहरूलाई थाहा छँदैछ। अब मेन पावर अहिले हेर्ने हो भने तिम्रो एकदम महँगो छ, यस्तो महँगो भयो। नेचुरल रिसोर्सेस पनि तिम्रो चाहिँ के हुन्छ भने सुरुको स्टेजमा नेचुरल रिसोर्सेस हामीले चाहिँ सस्तो पाउँछौँ, जस्तो पानी भयो, हावा भयो। अब पानी त अहिले हामीले पैसा तिर्नुपर्छ, अब एउटा हावाको मात्र पैसा तिर्नु पर्दैन, हावाको मात्र हामीले पैसा तिर्नु पर्दैन। तर यो नेचुरल रिसोर्सेसमा जति पनि हामीले प्रोडक्सनमा युज गर्छौँ त्यो प्रोडक्सनमा युज गर्ने नेचुरल रिसोर्सेस अब जङ्गल, जमिन, हावा, यो सूर्यको प्रकाश हो। अब यिनीहरू र मेटेरियल पनि नेचुरल रिसोर्सेसभित्र पर्छ। अब यी चाहिँ कुराहरू के हुँदै जाने भयो भने रित्तिँदै गएपछि यसको मात्रा घट्दै जान्छ, मात्रा घट्दै गएपछि हाम्रो चाहिँ यो महँगो हुन्छ, महँगो हुनासाथ त्यसले चाहिँ प्रोडक्टिभिटीमा असर पारिहाल्छ है। नेचुरल मेन पावर अर्को कुरो, मेन पावरले पनि तिम्रो चाहिँ के हुन्छ त भन्दा लेबर अहिले नेपालमा एकदमै महँगो छ, सबभन्दा बढी अहिले लेबर चार्ज हाम्रो महँगो छ, मेटेरियल भन्दा पनि लेबर चार्ज महँगो छ हो। त्यसले गर्दाखेरि अब यसले प्रोडक्टिभिटीमा असर पार्छ है। अब ल्यान्ड त कुरै छोड, अब पहिला चाहिँ 2 लाख 3 लाख आनामा किनेको अहिले चाहिँ 50-60 लाख भन्न थाले भनेपछि यो ल्यान्डले पनि हाम्रो चाहिँ धेरै असर पारेको हुन्छ प्रोडक्टिभिटीमा। अब भएभरको सबै लगानी ल्यान्डमा लगानी गर्नु पर्यो अनि कहाँ हाम्रो प्रोडक्टिभिटी बढ्छ। अब इनर्जी पनि त्यस्तै हो। इनर्जी पर्याप्त मात्रामा पहिला लोड सेडिङ थियो, लोड सेडिङ भए बेला प्रोडक्टिभिटी कम थियो होला, अब अहिले चाहिँ लोड सेडिङ छैन, अब प्रोडक्टिभिटी त्यसले अवश्य पनि बढाउँछ है। अब यो र मेटेरियल पनि अब र मेटेरियल प्रशस्त मात्रामा हुँदाखेरि प्रोडक्टिभिटी बढ्ने, अब होइन त्यसको सर्टेज भयो भने प्रोडक्टिभिटी घट्ने, यी कुराहरू छ। अब अर्को चाहिँ के छ त भन्दाखेरि यो गभर्मेन्ट एन्ड इन्फ्रास्ट्रक्चर। अब यो हेर सबभन्दा हेर मैले अहिले भन्नु पर्दाखेरि लाइसेन्सधारी हाम्रो चाहिँ यो यदि कुनै किसिमको टेररिस्ट है, मैले यो शब्द तत्कालै उपयुक्त शब्द आएन है, आतङ्ककारी भनौँ, लाइसेन्सधारी आतङ्ककारी भने सरकार हो। यति कुरा चाहिँ तिमीहरूले बुझ। हामी केही पनि गर्न सक्दैनौँ, उसले जे भन्यो त्यो गर्न बाध्य हुन्छौँ या त यहाँ बस्नै भएन होइन, नभए हामी उसले जे भन्छ त्यो गर्न हामी बाध्य छौँ। त्यो लाइसेन्सधारी हो होइन, लाइसेन्सधारीले जे गरे पनि भयो। अब जोसँग लाइसेन्स हुँदैन उनीहरू आतङ्ककारी भए, उनीहरू कानुनको घेराभित्र आउँछ, सरकारले कम अन्याय गर्छ। तिमी हामी हेरौँ न, अहिले एउटा इन्डियामा 2 लाखमा आउने मोटर हामी कहाँ 12 लाख 15 लाख पर्छ, जति लुटे पनि भयो भने। त्यसैले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि हाम्रो गभर्मेन्टले विभिन्न किसिमका पोलिसी बनाउँछ। हेर्दा कहिले चाहिँ ट्याक्स बढाइदिन्छ है, ट्याक्स बढाइदिन्छ, कहिले त्यो र मेटेरियलमा बढी ट्याक्स लगाइदिन्छ है। हरेक किसिमका उसले पोलिसीहरू ल्याए हुन्छ, गभर्मेन्टका पोलिसी तिमीले हरेक वर्ष हरेक महिना हरेक उसमा उसले पोलिसी चेन्ज गर्छ, आफ्नो अनुकूल गर्छ, अनि त्यसले प्रोडक्टिभिटीमा असर पारिहाल्छ। अब इन्फ्रास्ट्रक्चर पनि यदि चाहिँ हाम्रो छैन भन्यो भने प्रोडक्टिभिटी बढ्ने भन्ने कुरा भएन। इन्फ्रास्ट्रक्चरमा अब बिजुली, खानेपानी, बाटोघाटो होइन, सञ्चार, यिनीहरूलाई इन्फ्रास्ट्रक्चर भन्छ। अब यो इन्फ्रास्ट्रक्चरले पनि प्रोडक्टिभिटीमा असर पारे हुन्छ। अब इन्टरनल फ्याक्टरमा अब त्यसमा हाम्रो एउटा हार्ड फ्याक्टर भन्ने छ, अर्को सफ्ट फ्याक्टर छ भन्ने छ है।
अब हार्ड फ्याक्टरमा हाम्रो प्रोडक्ट, प्लान्ट एन्ड इक्विपमेन्ट एकैछिन है, म अब यो छोडिहालेँ। टेक्नोलोजी, मेटेरियल एन्ड इनर्जी, यो अब तिमीहरूलाई भन्नु पर्दैन मैले। सफ्ट फ्याक्टरमा हाम्रो के पर्छ त भन्दा मेन पावर पर्छ सफ्ट फ्याक्टर है, जसलाई हामीले चाहिँ यो मेन पावरलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। अर्गनाइजेसन एन्ड सिस्टम, अब त्यो पनि कन्टिन्यू त्यसले काम गरे हुन्छ। अनि वर्क मेथड है, काम गर्ने तौर तरिका र म्यानेजमेन्ट स्टाइल है, यिनीहरूमा पनि चेन्ज आउँदाखेरि प्रोडक्टिभिटी चेन्ज हुन्छ। ल अब आजलाई मैले यो सिद्ध्याएँ, भोलि हामी न्युमेरिकल पढ्छौँ है, न्युमेरिकलमा जान्छौँ। यसै गरी न्युमेरिकल है, भोलि कसैले पनि क्लास नछोड्नुहोस् ल। ओके सर, बाई बाई। आजलाई यति, ल बाई बाई है। बाई सर। थ्याङ्क यू सर, बाई बाई।